हजुर, सबैलाई पोखरा जब सेन्टर अफिसियल च्यानलमा स्वागत छ। आज सधैँ चाहिँ हामीले नयाँ भ्याकेन्सी लिएर आएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। त्यो सँगसँगै रहेको अल आइकनलाई क्लिक गर्नुभयो भने हामीले अहिलेको प्रत्येक भ्याकेन्सीको नोटिफिकेसन तपाईँको मोबाइल स्क्रिनमा आउनेछ। तपाईँहरूले भ्याकेन्सीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने चाहिँ हामीले अहिलेको प्रत्येक भ्याकेन्सीको नयाँ भ्याकेन्सी तपाईँको मोबाइल स्क्रिनमा प्राप्त गर्नुहुन्छ। सधैँ चाहिँ आज नयाँ भ्याकेन्सी लिएर आएका छौँ। आजको लागि भ्याकेन्सी सुरु गरौँ है त। तपाईँहरू प्लस टू गर्नुभएको छ र अकाउन्ट एसोसिएसनमा जागिर खोज्नुभएको छ भने त्यस्तो महिला पुरुषको लागि चाहिँ अकाउन्ट एसोसिएसनको भ्याकेन्सी रहेको छ। यो स्कुलको लागि, विद्यालयको लागि हो, वडा नम्बर 19 रहेको विद्यालयको लागि। तपाईँहरू त्यो आसपासमा हुनुहुन्छ, अब त्यो आसपासबाट जागिर खोज्नु भएको छ होइन, अस्थायी रूपमा जागिर हो यो, करारको रूपमा चाहिएको जागिर, त्यसको सम्पूर्ण जानकारीहरू तपाईँले लिएर आएका छौँ। र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, किनकि तपाईँहरूलाई चाहिँ हामीले सधैँभरि यस्तै यस्तै नयाँ अपडेटहरू राखिदिएका हुन्छौँ। तपाईँहरूलाई मिल्ने भ्याकेन्सीहरू तपाईँलाई पोखरामा अथवा पोखराभन्दा आसपासको र पोखराभन्दा बाहिरको र त्यो सँगसँगै विदेशी वैदेशिक रोजगारी सम्बन्धीको विभिन्न ठाउँको जागिरहरूको पनि जानकारी राखिदिइरहेका हुन्छ। तपाईँहरूलाई चाहिँ त्यस्तो जागिरहरू खोज्नुमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब राख्नुहोस्, किनकि यस्तै यस्तै नयाँ भ्याकेन्सी तपाईँलाई अपडेट राखिदिइरहेका हुन्छ। र भिडियोलाई सेयर पनि गर्नुहोस् तपाईँको साथीहरूमा, तपाईँलाई मिलेन भने तपाईँको साथीहरूलाई मिल्ला। तपाईँहरू यो भ्याकेन्सी हेरेपछि तपाईँहरूलाई चित्त बुझेछ, अब गर्न सक्नुहुन्छ भने तपाईँहरूले हामीलाई कल गर्नु पर्दैन। कुनै पनि कल नगरिकन तपाईँहरू चाहिँ तल दिएको सम्पर्क ठेगानामा आफ्नो आवश्यक डकुमेन्टहरू लिएर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ है। अब यसमा तपाईँको भन्ने छ, कर्मचारी आवश्यकता पोखरा महानगरपालिका नगर कार्यपालिकाको कार्य शैक्षिक प्रशासन है यसरी महाशाखा कास्कीको मिति 2084 महिना 14 गतिको निर्णय तथा चलान नम्बर 46 को अनुमति पत्र अनुसार यस विद्यालयमा कार्यालयमा सहायक करारमा पदपूर्ति गर्नको निम्ति 2084 महिना 13 गतिको विद्यालय व्यवस्थापन समितिको बैठकको निर्णय अनुसार तपसिल बमोजिम योग्यता पुगेको इच्छुक उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ भनेको छ होइन। तपाईँको तपसिलमा रहेको छ पदमा कार्यालय सहायक लेखापाल, करारमा अब जुनियर सिनियर के अरे सरी अकाउन्ट असिस्टेन्ट चाहियो होइन करार सेवाको लागि। शैक्षिक योग्यता तपाईँको प्लस टू पास वा सोसर भनेको छ। उमेर तपाईँको चाहिँ 18 वर्ष पुरा भयो, 40 वर्ष ननआएको पुरुष अथवा महिलाले चाहिँ अब दिन सक्नुभयो। अनि छनौटको प्रक्रिया तपाईँको लिखित र अन्तर्वार्ता रहेको छ। तलब स्केल नेपाल सरकारबाट मान्यता प्राप्त नियमअनुसार नेपाल सरकारको करार सेवाको लागि चाहिँ अब कस्तो छ सेवा सुविधाहरू त्यही पदपूर्ति अनुसार त्यही अनुसार तपाईँले प्राप्त गर्न सक्नुभयो है। अब त्यसमा तपाईँको रहेको छ आवश्यक कागज जातमा हस्तलिखित निवेदनसहित शैक्षिक योग्यताको प्रमाणपत्र। तपाईँले एउटा जुन विद्यालय छ त्यो विद्यालयको नाम चाहिँ तपाईँलाई हामी अन्तिममा दिनेछौँ, स्किप नगरिकन हेर्नुहोस्। अन्तिम समयमा प्राप्त गर्न सक्नुहुन्छ, त्यसको नाममा एउटा निवेदन लेख्नु पऱ्यो तपाईँले। अनि शैक्षिक योग्यता तपाईँको जति पढ्नु भएको छ प्लस टूको डकुमेन्टको फोटोकपी राख्नु पऱ्यो भयो, नागरिकताको प्रमाणपत्र त्यो भयो, अनि नेपाली नागरिकताको प्रमाणपत्र, अनि निरोगिताको प्रमाणपत्र, शिक्षा नियमावलीको अनुसूचित 2014 को ढाँचा में हई। अब तब को यह भाई चाहिए अब तब को यह रिपोर्ट बनाने ठाम अब क्याबरम गए पी ना अनुसार वहाँ बनाईदून है तो अनुसार तब आपको निरोगिता को प्रमाणपत्र हजर को हेल्थ सर्टिफिकेट भी राख् पर्ने भो हई। अनि माथिल्लो योग्यता र कंप्यूटर को ज्ञान भएका र अनुभवीलाई प्राथमिकता दिने भनेको छ। माथिको त सब कुरा पुग्छ र त्यो सँगसँगै तपाईँको कम्प्युटर ज्ञान छ भने त्यसलाई विशेष प्राथमिकता भनेको छ। अनि दस्तो तपाईँको रु 1000 बुझाउनु पर्दो रहेछ कार्यालय सहायक होइन। अनि फर्म बुझाउने अन्तिम मिति 2080 4 महिना 28 गते, अझै तपाईँहरूसँग मजाले समय छ, त्यो समयसम्म तपाईँहरूले गएर बुझाउन सक्नुभयो कार्यालय समयभित्रमा। अनि तपाईँको परीक्षा सञ्चालन हुने दिन र स्थान अन्तिम सम्पर्क मितिमा जानकारी गराइनेछ भनेको छ। तपाईँ 28 गते 29 गते तपाईँको सम्पर्क मिति हुन्छ, त्यसमा चाहिँ तपाईँलाई जानकारी गराउन सक्नुभयो। सम्पर्क नम्बर तपाईँको 98 5 60 59 4 41 रहेको छ प्रधानध्यापकको। अनि तपाईँको चाहिँ अर्को रहेको छ 98 6 44 33 348, उहाँ चाहिँ व्यवस्थापन विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, उहाँहरूलाई तपाईँले सम्पर्क गर्न सक्नुभयो। अब विद्यालयको नाम छ श्री भिन्नेश्वरी माध्यमिक विद्यालय पोखरा 19 तल्लाकोट कास्की होइन, यो ठाउँमा रहेको विद्यालय चाहिँ अब तपाईँको करार सेवाको लागि चाहिँ कार्यालय सहायक लेखापाल खोजेको छ होइन। अब तपाईँ त यसमा इच्छुक हुनुहुन्छ काम गर्नको लागि, त्यो एरियातिर हुनुहुन्छ महिला पुरुष जोसुकै प्लस टू पास गरेर बस्नु भएको, यी विधामा तपाईँको पढ्नुहुन्छ भने तपाईँ चाहिँ भोलि नै अब भ्याकेन्सी हेरेपछि तपाईँहरूले आवेदन दिएर अब अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ
त्यसमा पढ्नु भएन, तपाईँले चाहिँ भ्याकेन्सी मात्र हेर्नुभयो भने तपाईँको आफन्त कोही हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि यस्तो ठाउँमा यो भ्याकेन्सी खुलेको छ भनेर तपाईँहरू पठाउन पनि सक्नुहुन्छ। र अन्य भ्याकेन्सीहरू खोजिरहनु भएको छ भने तल्लो एरियातिर होइन पोखरा आसपासमा भने चाहिँ अन्य भिडियोहरू पनि रहेको छन्, तपाईँ त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ। र वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने केही वैदेशिक रोजगार सम्बन्धीका भिडियोहरू पनि छन्, तपाईँ त्यसमा पनि हेरेर तपाईँहरू जान सक्नुहुन्छ। आजको यो सम्बन्धीको जानकारी चाहिँ यति नै भयो, र अन्य आउने पछि आउने भ्याकेन्सीहरूलाई फलोअप गर्दै गर्नुहोला। आज मिलेन भने पछि आउने भ्याकेन्सीहरू मिल्छ, र च्यानललाई सब्सक्राइब पनि गरेर राख्नुहोला। हस्, धन्यवाद।